नमस्कार साथीहरू, मेरो यो 20औं भिडियोमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी राष्ट्रिय विकासमा गैर सरकारी क्षेत्रको भूमिकाको चर्चा गरौँ। मूलतः गैर सरकारी क्षेत्र भन्नाले चाहिँ हामीले यसमा चाहिँ निजी क्षेत्र, गैर सरकारी संस्था र त्यसपछि चाहिँ अरू नागरिक समाज सम्बद्ध अरू निकायहरू, सहकारी लगायतको कुरा गर्छौँ। तर गैर सरकारी क्षेत्र भने पनि आज हामी गैर सरकारी संस्थामा केन्द्रित रहेर चर्चा गरौँ। निजी क्षेत्रको विषयमा मैले कुनै न कुनै रूपमा विभिन्न भिडियोहरूमा कुराहरू बताइरहेको छु, मेरो दृष्टिकोण बताइरहेको छु। सहकारीको विषय पनि अर्को कुनै न कुनै प्रसङ्गमा आउला नै। नागरिक समाजको चाहिँ राष्ट्रिय विकासमा एउटा निगरानीको, एउटा चाहिँ वाचडगको रोल हुने कुरो आफ्नो ठाउँमा छँदैछ। त्यसको पनि अर्को कुनै प्रसङ्गमा सुशासनसँग सम्बन्धित विषयहरूमा चर्चा गरौँला। आज चाहिँ गैर सरकारी क्षेत्रमा केन्द्रित रहौँ र गैर सरकारी क्षेत्रमा केन्द्रित रहेर चाहिँ कुरा गर्दा मूलतः गैर सरकारी चाहिँ क्षेत्र भन्दाखेरि एनजिओज, नागरिक समाज, निजी क्षेत्र, सामुदायिक सङ्गठन र चाहिँ सहकारीलाई हामीले बुझ्छौँ। तर आज हामी गैर सरकारी संस्थामा केन्द्रित रहेर चाहिँ चर्चा गरौँ। गैर सरकारी संस्था भन्नाले त्यस्ता स्वायत्त निजी चाहिँ त्यस्ता स्वायत्त र चाहिँ सामुदायिक तवरमा गैर नाफामूलक तवरमा स्थापित चाहिँ संस्थाहरू बुझिन्छ, जसले विकास कार्यमा सहयोग पुर्याउँछन्, व्यवस्थापन गर्दछन् र चाहिँ राज्यको काम कारबाहीलाई कार्यान्वयन गर्न सहजीकरण गर्दछन्। यो एउटा परिभाषा छ। यसै गरी गैर सरकारी संस्थाहरू सरकारका विकल्प होइनन्, सरकारका क्रियाकलापलाई प्रतिस्थापन गर्ने गरी स्थापित सङ्गठन पनि होइनन्। यी त सरकारका सहयात्री र साझेदार मात्र हुन्। सरकारले कोरेको नक्सामा रङ भर्ने कामको चाहिँ काम यिनको हो। सरकारले कोरेको नक्सामा रङ भर्नेसम्मको काम यिनलाई दिइएको छ भनेर चाहिँ हामीले गैर सरकारी संस्थालाई परिभाषित गर्न सक्छौँ। गैर सरकारी संस्थाहरू अहिले दर्ता र सञ्चालित कति छन् भन्ने विषयमा चाहिँ मसँग एकिन तथ्याङ्क छैन। यो चाहिँ केही वर्ष अगाडि नै 30,000को हाराहारीमा पुगेको थियो। यसले गर्दा साथीहरूले चाहिँ यसको अद्यावधिक तथ्याङ्क चाहिँ सम्बन्धित दस्तावेजहरूबाट समाज कल्याण परिषदको पब्लिकेसनहरूबाट लिनुहोला। गैर सरकारी संस्थाहरूलाई चाहिँ हामीले विभिन्न अब यो चाहिँ सोसल मुभमेन्टहरूमा चाहिँ चर्चा गर्दाखेरि यसको पनि विभिन्न जेनेरेसनहरू हुन्छ भनेर चाहिँ चर्चा गर्ने गरिन्छ। खास गरी गैर सरकारी संस्थाको पुस्ताको कुरा गर्दाखेरि चाहिँ कल्याणकारी क्रियाकलापमा संलग्न हुने गैर सरकारी संस्थाहरूलाई चाहिँ हामी पहिलो पुस्ताको गैर सरकारी संस्था भन्छौँ। सामुदायिक विकासका क्रियाकलापमा संलग्न हुने खालका चाहिँ संस्थाहरूलाई दोस्रो पुस्ताको भन्छौँ। त्यसै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा क्रियाशील अलिकति चाहिँ अब यो मानव अधिकार, मानवीय चाहिँ कानुन, त्यसपछि चाहिँ यो जनताका चाहिँ राइट्सहरू, वातावरण संरक्षण लगायतका क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरूलाई चाहिँ हामी तेस्रो पुस्ताको गैर सरकारी संस्था भन्छौँ। अब यो चाहिँ त्यसलाई पुस्ताको हिसाबले चाहिँ अगाडि बढाउँदै लाँदाखेरि त्यहाँभन्दा अगाडि 5औं, 6औं, 4थो पुस्ता, 5औं पुस्ता पनि भन्ने गरिएको छ। मूलतः यो चाहिँ थर्ड जेनेरेसन गैर सरकारी संस्था नै हुन्, जसले चाहिँ अभियानहरू, सामाजिक अभियानहरू चलाउँछन्, द्वन्द्व व्यवस्थापनमा सघाउँछन्, शान्ति स्थापनामा सघाउँछन्, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ उनीहरूको चाहिँ नेटवर्क हुन्छ, क्रियाशील हुन्छन्। अब गैर सरकारी संस्था खोल्न दिने र नदिने चाहिँ राज्यको नीतिमा भर पर्ने रहेछ। कतिपय देशहरूमा चाहिँ खास गरी मैले चाहिँ यो उसको चाहिँ कुरा भियतनामको चाहिँ कुरा म यहाँहरूलाई सुनाउन चाहन्छु। भियतनाममा चाहिँ यसरी नागरिक स्तरमा गैर सरकारी संस्था खोल्न पाउने प्रबन्ध थिएन। यो मैले चाहिँ केही वर्ष अगाडिको चाहिँ सूचना भन्दैछु, अहिले चाहिँ म अद्यावधिक छैन, साथीहरूले बुझ्नु होला। त्यहाँ गैर सरकारी संस्था भन्नाले चाहिँ आइएनजिओजहरूलाई, सेभ द चिल्ड्रेन जस्ता होइन, त्यसपछि रेड बार्ना जस्ता यस्ता खालका संस्थाहरूलाई चाहिँ उनीहरूले गैर सरकारी संस्थाको रूपमा मान्दो रहेछ। हालाकि ती संस्थाहरू गैर सरकारी संस्था नै हुन्, तर चाहिँ उनीहरूको त्यो देशमा त्यहाँको नागरिकहरूले चाहिँ गैर सरकारी संस्थाहरू, एनजिओजहरू खोल्न पाइँदो रहेछ। गैर सरकारी संस्थाको हामीले माथि नै कुराहरू त गऱ्यौँ। यसमा चाहिँ मुख्य गरी यिनीहरूका केही विशेषताहरू हुन्छन्। यी संस्थाहरू नन प्रफिट नै हुन्छन्, मुनाफारहित तरिकाले हुन्छन्, सञ्चालित हुन्छन्, आफ्नै एउटा चाहिँ टिम हुन्छ, त्यो टिमले चाहिँ यसलाई म्यानेज गर्छ। गैर सरकारी संस्थाहरू यहाँहरूलाई थाहै होला, जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छन्। त्यसको एउटा कार्यकारी पदाधिकारी त हुने नै भए, त्यसपछि एउटा कार्य समिति हुन्छ र उनीहरूको चाहिँ सबै संस्थाका साधारण चाहिँ सदस्यहरू हुन्छन्, जो चाहिँ साधारण सभा मार्फत नयाँ अवधिको लागि चाहिँ अधिवेशन या चाहिँ साधारण सभा मार्फत नयाँ अवधिको लागि पदाधिकारीहरू चुन्छन्। यिनीहरू चाहिँ वैधानिक हुन्छन्, यिनीहरू संस्था दर्ता ऐनअनुसार दर्ता हुन्छन्, सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छन्। यिनीहरूलाई निश्चित खालका क्रियाकलापहरू सञ्चालन गर्नलाई स्वायत्तता प्राप्त हुन्छ। यिनीहरू आफ्नो काम कारबाहीको विषयमा चाहिँ अब स्वतन्त्र हुने नै भइहाले। सामाजिक काममा ज्यादा क्रियाशील हुन्छन् र यिनीहरूको प्रणाली चाहिँ, यिनीहरूको चुनिने प्रणाली, पदाधिकारीहरू आउने प्रणाली चाहिँ प्रजातान्त्रिक हुन्छ। अब यिनीहरूले गैर सरकारी संस्थाले सु एन्ड बी स्युड भन्छ नि, यिनीहरूले व्यक्ति सरह चाहिँ मुद्दा मामिला गर्न सक्छन् भने यिनीहरूको विरुद्ध मुद्दा मामिला पनि लाग्न सक्छ।
यसरी चाहिँ गैर सरकारी संस्थाहरूको कुराहरू हामीले गर्छौँ। गैर सरकारी संस्थाहरूको विषयमा चाहिँ हाम्रो विभिन्न कानुनी प्रबन्धहरू छ, संविधानले गरेको प्रबन्ध छ। संविधानको चाहिँ धारा 51 गैर सरकारी संस्थासँग सम्बन्धित प्रावधान छ। यसै गरी चाहिँ संस्था दर्ता ऐन 2034 छ। यसै गरी चाहिँ अब यो समाज कल्याण परिषद ऐन छ। गैर सरकारी संस्थाको विषयमा वैदेशिक सहायता नीतिले पनि धेरै कुराहरू बोलेको हुन्छ। यसरी विभिन्न चाहिँ कानुन र विभिन्न चाहिँ तपाईँको विधि प्रणाली मार्फत गैर सरकारी संस्थाहरू क्रियाशील हुन्छन्। उनीहरूको चाहिँ जवाफदेहिताको, उनीहरूको अकाउन्टेबिलिटीको आफ्नै खालको मेजर्सहरू हुन्छ। उनीहरूको स्रोत परिचालनको आफ्नै खालको खाका हुन्छ। सरकारले बनाएको संस्था दर्ता ऐनले पनि उनीहरूले आर्थिक विवरण या उनीहरूको आय व्ययको विवरण, उनीहरूले चाहिँ लेखा परीक्षणको प्रतिवेदन बुझाउनु पर्ने, नवीकरण गर्नुपर्ने लगायतका प्रावधानहरू छ। दर्ताको विषयमै त्यसको चाहिँ प्रजातान्त्रिक खालको विधान हुनुपर्ने, सदस्यता सबैको लागि खुला हुनुपर्ने, यस्ता खालका चाहिँ हाम्रो चाहिँ लोकतन्त्र प्रजातन्त्रलाई सपोर्ट गर्ने खालका त्यस्ता खालका कुनै एउटा व्यक्तिले, कुनै एउटा परिवारले, एउटा सानो समूहले चाहिँ एनजिओ सञ्चालन गर्न नसकोस् भन्ने हिसाबले सदस्यता सबैलाई ओपन गर्नुपर्ने खालको, निश्चित अवधिमा चाहिँ उसको अधिवेशनहरू हुने खालको, पदाधिकारीहरूमा सबै सदस्यहरूले चाहिँ भाग लिन पाउने खालको, यसरी चाहिँ राज्यले चाहिँ विधानको एउटा फ्रेमवर्क बनाएको छ। त्यसरी संस्थाहरू परिचालित हुन्छन्। अब गैर सरकारी संस्थाभित्र चाहिँ हामीले बुझ्नुपर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू हुन्छन्, जो चाहिँ अब आइएनजिओजको रूपमा रहेका हुन्छन्। त्यसै गरी राष्ट्रिय गैर सरकारी संस्था, हामीले राष्ट्रिय त भनेर भनेका छैनौँ, तर व्यवहारमा राष्ट्रिय धेरैवटा जिल्लामा कार्यक्षेत्र भएर क्रियाशील, जस्तो माइती नेपाल जस्ता संस्था, जसलाई चाहिँ हामी राष्ट्रिय गैर सरकारी संस्थाको रूपमा चाहिँ मान्न सक्छौँ। त्यसै गरी चाहिँ त्यसो त नेपाल रेड क्रस नै एउटा चाहिँ गैर सरकारी संस्थाको रूपमा दर्ता रहेछ। उद्योगवाणी सङ्घ नै त्यही स्वरूपमा थियो। त्यो कारणले गर्दाखेरि चाहिँ गैर सरकारी संस्थाहरूको चाहिँ यो पाटो यसरी दर्ता हुन्छन्, यसरी यिनीहरू सञ्चालित हुन्छन्। यिनीहरूको विषयमा त्यो बमोजिम रेगुलेसन हुन्छ। गैर सरकारी संस्थाहरू एउटा फङ्सनल डेमोक्रेसीमा एनजिओको चाहिँ रोल के हुन्छ, अथवा सरकारको काम कारबाही र यिनीहरूको काम कारबाहीमा के फरक हुन्छ भन्ने बारेमा चाहिँ एउटा आम चाहिँ एक खालको चाहिँ बुझाइ छ। त्यो बुझाइ के भने, जस्तो राज्यको एउटा लेभलभन्दा तल प्रेजेन्स हुँदैन। जस्तो चाहिँ अहिले नै कुरा गरौँ न, हाम्रो चाहिँ तलको सबभन्दा तलको इकाइ भनेको हाम्रो वडा कार्यालय हो। त्यहाँभन्दा तल चाहिँ हाम्रो या प्रहरीको कहिलेकाहीँ इकाइहरू हुनसक्छ। त्यसपछि चाहिँ गएर कतै कतै हुलाक होला, तर वडा कार्यालयभन्दा तल हुलाक पनि छैन। तर गैर सरकारी संस्थाले आफ्नो काम कारबाही गर्दा, अब त्यसो त हामी नगरपालिकाहरूले टोल विकास संस्थाहरू, आमा समूह, युवा क्लबहरू बनाएकै छौँ, तर यो सबै चाहिँ गैर सरकारी संस्थाको परिभाषाभित्र पर्छन्। दर्ता गर्ने क्रममा क्लबहरू पनि सबै एनजिओकै रूपमा दर्ता हुने हो जिल्ला प्रशासन कार्यालयमा। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम सानो तहमा, सानो युनिटमा गएर चाहिँ यिनीहरू दर्ता हुने र कहिलेकाहीँ काम कारबाही गर्ने क्रममा जसरी सरकारले अलिकति वृहत हिसाबले काम गर्छ भने एनजिओले चाहिँ एउटा सानो सानो हाउस होल्ड लेभलमा गएर काम गर्ने, कम्युनिटी लेभलमा काम गर्ने, कहिलेकाहीँ व्यक्ति टार्गेट गरेर काम गर्नुपर्ने खालका पनि यिनीहरूको चाहिँ कार्यक्षेत्रहरू हुन्छ। त्यसले गर्दा राज्यले चाहिँ समेट्न नसकेका, राज्यले आफ्नो विकास निर्माणको प्रक्रियामा चाहिँ सामेल गर्न नसकेका, राज्यसँग चाहिँ आफ्नो चाहिँ आवाज पुर्याउन नसकेका, विकास निर्माणको यत्रो ठुलो चाहिँ नेसनल प्रयास गर्दा गर्दै पनि छुटेका व्यक्तिहरूलाई चाहिँ समेट्ने भएको हुनाले गैर सरकारी संस्थाको अहिले पनि औचित्य छ भनेर हामीले चाहिँ भन्ने गरेका छौँ। गैर सरकारी संस्थालाई चाहिँ कस्तो खालको भूमिका दिने भन्ने विषयमा विगतदेखि नै करिब करिब एउटा चाहिँ आम सहमति जस्तो पाइन्छ। खास गरी समाजको सशक्तिकरणको कुरा, सरकार र जनता बीचको पुलको काम गर्ने कुरा, सामूहिक उपलब्धिहरूको वितरणसँग चाहिँ सम्बन्धित विषयहरू, दबाव समूहको रूपमा चाहिँ काम गर्ने कहिलेकाहीँ त्यो पनि हुने गरेको हामी देख्छौँ। सरकार, जनता र नागरिक बीच सहकार्यको एउटा प्लेटफर्म बनाइदिने कुरा, स्थानीय स्रोत साधन परिचालनमा चाहिँ एउटा साझेदारको रूपमा अथवा चाहिँ एउटा वाचडगको रूपमा, प्राथमिकता पहिचानमा चाहिँ सहयोगीको रूपमा, सेवा वितरणको लागि सहयोगी, खास गरी चाहिँ जनचेतनामा अभिवृद्धि, डिजास्टरको चाहिँ सन्दर्भमा उद्धार राहत लगायतका चाहिँ क्रियाकलापहरूमा सहभागी हुने, जनतालाई चाहिँ राज्यले प्रवाह गरेको सेवाको विषयमा चाहिँ सूचना जानकारी प्रवाह गरिदिने र राज्य र जनताको बिचमा जोड्ने खालका चाहिँ क्रियाकलापहरूमा गैर सरकारी संस्थालाई भूमिका दिनुपर्ने। अब यति हुँदाहुँदै पनि हाम्रो गभर्नेन्स सिस्टममा गैर सरकारी संस्थालाई हामीले विभिन्न तरिकाले परिचालन गर्ने कुराहरू छँदैछ। खास गरी कसरी काम लिन सकिन्छ त भन्दाखेरि हामी कन्ट्र्याक्ट आउटै गर्न सक्छौँ। गैर सरकारी संस्थालाई कन्ट्र्याक्ट आउटबाट काम दिने कुरामा हाम्रो चाहिँ सार्वजनिक खरिद नियमावलीले पनि यो कुरा बोलेको छ। त्यसै गरी चाहिँ हामीले विभिन्न तरिकाले चाहिँ आफ्ना कामहरू, सामाजिक अभियानहरू, अरू विभिन्न क्रियाकलापहरूमा एनजिओहरूसँग चाहिँ साझेदारी गरेर काम गर्नेहरूको क्रियाकलाप हामीले गरिरहेकै छौँ। सम्पर्क र सल्लाहकारको भूमिकाहरू दिन सक्छौँ। हामी चाहिँ सहल चाहिँ क्रियाकलापमा साझेदारी गरेर काम गर्न सक्छौँ। सँगसँगै चाहिँ काम गर्न सक्छौँ। सहयोगी हात, सहयात्रीको रूपमा हामी जान सक्छौँ। यसरी चाहिँ हामीले उनीहरूसँग काम लिँदाखेरि चाहिँ हामीले सहयात्रीको रूपमा काम लिन्छौँ। गैर सरकारी संस्थाहरूले चाहिँ खास गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको कुरा गर्दा नेपालको लागि चाहिँ परिचालित ठुलो अन्तर्राष्ट्रिय सहयोग गैर सरकारी संस्था मार्फत परिचालित भएको देखिन्छ। यसलाई हामीले आइएनजिओ, एनजिओज र लोकल एनजिओजलाई चाहिँ एउटै बास्केटमा राखेर हेऱ्यौँ भने हाम्रो चाहिँ करिब 35 अरबभन्दा बढीको चाहिँ हाम्रो वैदेशिक सहायता अथवा चाहिँ 35 अरबभन्दा बढी रकम चाहिँ
एनजिओ मार्फत परिचालन भएको देखिन्छ। यो मेरो पनि केही वर्ष अगाडिको तथ्याङ्क हो, लेटेस्ट तथ्याङ्क यहाँहरूले चाहिँ अर्थ मन्त्रालय या समाज कल्याण परिषदको पब्लिकेसनहरूमा पाउनुहोला। त्यसरी चाहिँ ठुलो रकम गैर सरकारी संस्था मार्फत परिचालित छ। खास गरी नेपालका चाहिँ द्विपक्षीय विकास साझेदारहरूले कहिलेकाहीँ चाहिँ आफूले दिने विकास सहायतालाई नेपाल सरकारको बजेट प्रणालीमा चाहिँ नल्याइकन एनजिओ मार्फत क्रियाकलापहरू सञ्चालन गर्न स्वीकृति दिने गरेको पनि देखिन्छ। हाम्रो आफ्नो चाहिँ समाज कल्याण परिषदले गैर सरकारी संस्थाहरूको विषयमा चाहिँ फोकल एजेन्सीको रूपमा काम गर्छ। समाज कल्याण परिषद हाम्रो सन्दर्भमा गैर सरकारी संस्थाको नियमनकारी निकाय हो। त्यसले गर्दा समाज कल्याण परिषद ऐन र संस्था दर्ता ऐन यो दुईटा ऐन चाहिँ यिनीहरूको सन्दर्भमा ज्यादा आकर्षित हुन्छन्। गैर सरकारी संस्थाहरूले यसरी काम गर्दा गर्दै पनि यिनीहरूको विषयमा केही आरोपहरू लाग्ने गरेको छ। यिनीहरू पारदर्शी भएनन्, यिनीहरू चाहिँ एउटा पारिवारिक एउटा समूहमा सीमित भए, यिनीहरूले सदस्यता खुला गरेनन्, यिनीहरूले चाहिँ आफ्नो संस्थालाई चाहिँ एकलौटी रूपमा वर्षौं वर्ष 10 वर्ष 20 वर्षसम्म चाहिँ एउटा व्यक्तिगत प्राइभेट लिमिटेड कम्पनी चलाए जस्तरी चलाए। त्यसपछि चाहिँ यिनीहरू संख्या वृद्धि भयो, यिनीहरूमा गुणस्तर वृद्धि भएन, पारदर्शिताको चाहिँ अभाव छ यहाँभित्र। त्यसपछि दिगो कार्यक्रम सञ्चालन भएनन् र त्यहाँभित्र पनि सुशासन पुगेन भन्ने खालका चाहिँ हामीले गुनासोहरू सुन्ने गरेका छौँ। खास गरी गैर सरकारी संस्थाहरूलाई चाहिँ अर्को चाहिँ विदेशी दाताबाट चाहिँ आउने सहयोग रकम ट्याप गरेर खाने, त्यसलाई चाहिँ त्यो विदेशी सहयोगलाई ट्याप गरेर खाने खालको चाहिँ एउटा माग्ने भाँडो बनाइयो। गैर सरकारी संस्थाहरूले चाहिँ आफूलाई स्रोत जुटाउनको लागि चाहिँ नेपालमा भएका भन्दा पनि बढाइ चढाइ गरेर नेपालको चाहिँ बदनामी गरियो। नेपालमा चेलीबेटी बेचबिखनको अवस्था छ त्योभन्दा भयावह, नेपालमा दलितको जुन समस्या छ त्योभन्दा भयावह, नेपालमा चाहिँ गरिबीका जुन समस्या छन् त्योभन्दा भयावह रूपमा, नेपालमा विकट अथवा चाहिँ भौगोलिक विकटताका जुन विषयहरू छन् त्यसलाई पनि बढाइ चढाइ गरेर यसरी चाहिँ अलिकति हाम्रो आफ्नो अलिकति डार्क साइड अफ द कोइन, हाम्रो डार्क साइड अफ द अब हाम्रो चाहिँ भनौँ न नेपालको चाहिँ अलिकति हामीले आफूले अझै पहुँच पुर्याउन नसकेका, हामीले आफूले गर्नुपर्छ भनेर मानेका तर अझै गर्न नसकेका कुराहरूलाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा त्यो पनि सहयोग आउँछ अरे भनेर, त्यो पनि अलिकति परोपकारी हिसाबले दान चन्दा उठ्छ अरे भनेर हाम्रा चाहिँ दुःखलाई, हाम्रा पीडालाई जसलाई हामीले चाहिँ आफैले सम्बोधन गर्न पनि सकिन्थ्यो होला समयक्रममा बढाइ चढाइ यिनीहरूले पेश गरे भन्ने एउटा चाहिँ आरोप सरकारको तर्फबाट या चाहिँ अरू कयौँ चाहिँ नागरिक अगुवाहरूको तर्फबाट लाग्ने गरेको छ। सँगसँगै खर्चको पारदर्शिताको विषय त छँदैछ, सँगसँगै यसलाई चाहिँ एउटा निजी कम्पनी या निजी क्लब जस्तो बनाएको कुराहरू पनि छँदैछ। यी चाहिँ गैर सरकारी संस्थालाई लाग्ने गरेका आरोप या चुनौतीहरू हुन्। गैर सरकारी संस्थाको विषयमा चाहिँ सकारात्मक प्रभाव के छ भने यिनीहरू छरितो हिसाबले सेवा दिन सक्छन्। यिनीहरूलाई कैयौँ विषयमा हाम्रो जसरी राज्यका निकायहरूले हामीले खरिद ऐन लगायतका जटिलताको कारणले समयमा काम गर्न सक्दैनौँ, यिनीहरूमा चाहिँ काम कारबाही छरितो हुन्छ। दुर्गम र पिछडिएको क्षेत्रमा समेत यिनीहरू कार्यरत छन्। खास गरी दुर्गम तथा पिछडिएको क्षेत्रमै यिनीहरूको ज्यादा उपस्थिति छ। स्थानीय सामाजिक र सांस्कृतिक परिवेशमा काम गर्न सक्छन्। कार्यक्रमहरू सञ्चालन गर्न चाहिँ यिनीहरू अनुभवी छन्। जनताको चाहिँ नजिकमा रहेर काम गरेको हुनाले जनताको दुःख पीडासँग चाहिँ यिनीहरू राम्ररी घुलमिल भएका छन्। यिनीहरू जनसहभागिता पनि परिचालन गर्न सक्छन्। स्वयंसेवाको भावले पनि यिनीहरूले काम गर्न सक्छन्। कम खर्चमा दिगो काम हुन सक्छ। स्थानीय नेतृत्व विकास गर्नको लागि, दबाव समूहहरू सिर्जना गर्नको लागि, नागरिकहरूलाई सशक्त बनाउनको लागि चाहिँ गैर सरकारी संस्थाको सकारात्मक भूमिका छ भनेर हामी भन्न सक्छौँ। गैर सरकारी संस्था मार्फत हामीले काम गर्दा राज्यको मात्रै रिसोर्स होइन, संस्थाको पनि रिसोर्स परिचालन हुँदा स्रोत परिचालनमा योगदान हुन्छ। त्यहाँ जनसहभागिता जुटाउन पनि उनीहरूले पहल गर्छन्, त्यसले गर्दा ज्यादा जनसहभागिता जुट्छ। त्यसपछि चाहिँ समन्वय र सुपरिवेक्षण पनि गतिलो हुन्छ। उनीहरूको हाम्रो तहको एकाउन्टेबिलिटी एउटा, उनीहरूको आफ्नो चाहिँ दात्री निकायसँगको एकाउन्टेबिलिटी अर्को भएको हुनाले डबल चेक हुन्छ त्यहाँ। त्यसपछि चाहिँ नोकरशाहीको चाहिँ यो खालको ब्युरोक्रेसी पनि त्यहाँ हुँदैन, छरितो हिसाबले काम हुन्छ। राज्यका कर्मचारीहरूले जस्तो जनतासँग झर्को फर्को गर्ने, आफै चाहिँ मालिक जस्तो चाहिँ पल्टिने, ठालु पल्टिने, अलिकति त्यस्तो खालको व्यवहार पनि यिनीहरूबाट हुँदैन। नागरिकसँग चाहिँ असाध्यै घुलमिल भएर काम गर्छन्। त्यसले गर्दाखेरि चाहिँ लक्षित वर्गको सजिलै यिनीहरूले चाहिँ विश्वास जित्छन्। त्यसले गर्दा सरकारको कार्यबोझ पनि कतिपय अवस्थामा कम हुन्छ। यी राम्रा पक्षहरू छन्। यति हुँदाहुँदै पनि केही यसको चाहिँ नराम्रो पक्षहरू अथवा चाहिँ यसको कमजोरीको क्षेत्रहरू पनि छ। खास गरी गैर सरकारी संस्थाको विषयमा मेरो आफ्नो अनुभवको कुरा गर्छु। मैले चाहिँ कुनै एउटा जिल्लामा यो खुला दिशामुक्त अभियानको चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ गैर सरकारी संस्था त्यहाँ चाहिँ गाउँ विकास समितिले परिचालन गरेको रकम चाहिँ अलि धेरै नै खर्च हुने भयो। त्यसले गर्दा एनजिओलाई परिचालन हुन मैले आह्वान गरेका थिएँ। त्यसरी चाहिँ कोअर्डिनेसन गर्दाखेरि गैर सरकारी संस्थाहरूले चाहिँ मलाई लाग्छ राज्यको स्रोत बचाइदिन्छन्, सस्तोमा काम हुन्छ, उनीहरूले पनि पार्टनरसिप गरिदिन्छन् अथवा उनीहरूले आफैले चाहिँ अलिकति यो मुभमेन्टको हिसाबले अभियान ल्याउने हिसाबले काम गर्छन्, लागत नलाग्ने गरी काम गरिदिन्छन् र चाहिँ राज्यको या गाउँपालिकाको या चाहिँ त्यति बेला गाउँ विकास समितिको या चाहिँ जिल्ला विकास समितिको स्रोत चाहिँ बचत हुन्छ भनेर मैले पहल गरेको। तर त्यहाँ त कस्तो कुराहरू आयो भने गैर सरकारी संस्था गइसकेपछि त्यसको कर्मचारीहरूको खर्च कसले बेहोरिदिने,
हामीले कुनै दादरी निकायबाट सहयोग पाएका छैनौँ, कतैबाट सहयोग नपाइकन हामी कसरी काम गर्न सक्छौँ, गाउँ विकास समितिको बजेटले काम गर्न जाँदा हाम्रो चाहिँ अपरेटिङ कस्ट खै भन्ने खालका चाहिँ कुराहरू गरेर एनजिओहरू परिचालित भइदिएनन्। त्यसले गर्दा मलाई चाहिँ व्यक्तिगत रूपमा गैर सरकारी संस्थाहरूले चाहिँ धेरै चाहिँ रिजल्ट ल्याउने गरी ठुलो ट्रान्सफर्मेसन हुने गरी भयङ्कर चाहिँ नेपालको रूपान्तरणमा योगदान गर्छन् भन्ने कुरोमा मलाई चाहिँ अब भ्रम छैन। म चाहिँ अलिकति यसको चाहिँ म आइएम सो सरी टु युज द्याट वर्ड होइन। मलाई चाहिँ अब करिब करिब गैर सरकारी संस्थाको माध्यमबाट चाहिँ हाम्रो ठुलो चाहिँ विकास र ट्रान्सफर्मेसन हुँदैन, राज्य नै अगाडि बढ्नुपर्छ भन्ने कुरामा करिब करिब म त्यो निष्कर्षमा पुगेको छु। करिब करिब मलाई फ्रान्सिस पोगयामाको स्टेट बिल्डिङ भन्ने किताब पढिसकेपछि पनि मलाई त्यो निचोड निकाल्न सजिलो भएको छ। अब अहिले चाहिँ म अलिकति कसरी क्रिटिक गर्ने गर्छु भने गैर सरकारी संस्थाको काम गर्ने नेचर कस्तो हुँदो रहेछ भने हामीले तालिम दिइरहेछौँ भन्ने, तालिम चाहिँ चलिरहेछ भन्ने, वर्षौँ वर्ष चलिरहेछ भन्ने, तर चाहिँ फर इक्जाम्पल यो चाहिँ जिल्लाको यो चाहिँ गाउँपालिकाको यति नम्बर वडामा यति घरधुरी छन्, त्यो घरधुरीका सबै मान्छेलाई तालिम दिउँ भनेर चाहिँ कहिले पनि नभन्ने, सबै मान्छेलाई तालिम दिने गरी उनीहरू कार्यक्रमै नलिने। त्यसले गर्दा यसै गरी चाहिँ सम्पूर्ण चाहिँ क्षेत्रमा चाहिँ वृक्षारोपण गर्ने गरी उनीहरू त्यो क्षेत्र पनि चाहिँ उनीहरू त्यसरी पनि काम नलिने। सम्पूर्ण क्षेत्र जब चाहिँ टोटल क्वान्टिटीमा गएर मेजर गर्न सकिन्छ त्यस्तो कामहरू नलिने, आइरहेछ गइरहेछ काम भइरहेछ भन्ने हिसाबले चाहिँ काम गर्ने खालका कामहरू चाहिँ गैर सरकारी संस्थाले उत्साहित भएर लिने रहेछन्। अर्को कुरा चाहिँ एउटा निश्चित फन्डलाई लिएर परिचालित हुने कुरामा पनि उनीहरूको अस्तिलो हुँदो रहेछ। गैर सरकारी संस्थाहरूको चाहना चाहिँ ज्यादा के देखियो भने मैले अनुभवको कारणले भनेको छु, म रङ हुनसक्छु, एनजिओ धेरै राम्रा एनजिओहरू छन्, रेपुटेड एनजिओहरू छन्, उनीहरूको आफ्नो खालको चाहिँ सफलताका कथाहरू होलान्, राज्य नपुगेको ठाउँमा पुगेर चाहिँ उनीहरूले गरेका काम कारबाहीका चाहिँ त्यस्ता कैयौँ चाहिँ हामीलाई चाहिँ जिउ सिरिङ नहुने खालका उनीहरूका चाहिँ कथा व्यथाहरू छन्, कैयौँ चाहिँ हामी रोमाञ्चित हुने खालका उनीहरूका उपलब्धिहरू छन्। म त्यतापट्टि विथ ड्यू क्रेडिट विथ ड्यू रेस्पेक्ट मलाई चाहिँ के लागिरहेछ भने एनजिओहरूको काम गराइ चाहिँ वास्तवमा एउटा फन्ड लिने, एउटा बास्केट लिने, त्यहाँ उसले पनि पैसा हालेको छ, उसले पनि पैसा हालेको छ, उसले पनि पैसा हालेको छ, आफू काम गर्दै गएको छ, जहाँबाट जति पैसा आएको छ तत्त निकायमा त्यही खालको रिपोर्टिङ चाहिँ गरिदिने, तर टोटलमा हामीले यति पैसा ल्याएर यो काम गऱ्यौँ भनेर हिसाब चाहिँ कहिले पनि सार्वजनिक नगर्ने, त्यो मोडालिटीबाट चाहिँ गएको चाहिँ मैले देखेँ। मूलत चाहिँ मैले एउटा जिल्लामा खास गरी नामै लिएर कुरा गरौँ, गोर्खा जिल्लामा काम गर्दाखेरि चाहिँ दुई प्रकारको चाहिँ जिल्लामा कोअर्डिनेसन हुने गरेको देखेका थिएँ। केयर नेपालले चाहिँ प्रोजेक्ट सेलेक्सन एन्ड मोनिटरिङ कमिटी चाहिँ पिएसएमसीको मोडलमा चाहिँ जिल्लामा आफू परिचालित भएको थियो, डिस्ट्रिक्ट प्रोजेक्ट सेलेक्सन एन्ड मोनिटरिङ कमिटी भनेर। त्यसपछि अरू गैर सरकारी संस्थाहरू चाहिँ डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटीको चाहिँ लेभलमा जिल्लाको चाहिँ के डिसिएमसी यस्तै के भन्थे उनीहरूले, डिस्ट्रिक्ट प्रोजेक्ट कोअर्डिनेसन कमिटी यस्तै खालको चाहिँ एक खालको लुज प्लेटफर्म बनाएर जान्थे, जसले चाहिँ प्रोजेक्ट सेलेक्सनमा रोल दिन्थेनन् र चाहिँ त्यहाँ चाहिँ इभन राज्यका निकायहरूलाई पनि भोइस दिन्थेनन्। उनीहरूले चाहिँ कार्यक्रम न भोट न भोइस त्यस्तो अवस्था थियो। उनीहरू आफ्ना कार्यक्रमहरू चाहिँ एउटा डिस्क्लोज गर्ने, जिल्ला विकास समितिको योजना प्रक्रियामा सहभागी हुने, जिल्ला विकास समितिको समीक्षा कार्यक्रमहरूमा सहभागी हुने, तर त्यसपछि उनीहरू आफ्नो तरिकाले काम गर्ने परिपाटी थियो। र पछिल्लो समयमा चाहिँ जहाँ जहाँ हाम्रो गरिबी निवारण कोष प्याफको कार्यक्रमहरू लागू भयो, त्यो प्याफको कार्यक्रमले चाहिँ जिल्लामा गरिब जनताको क्षेत्रमा कति काम गर्यो थाहा छैन, यसले केही गैर सरकारी संस्थाको चाहिँ प्रोफाइल बढाउन चाहिँ निकै ठुलो योगदान गर्यो। र प्याफ लागू भएको बेला प्याफ लागू भएको जिल्लामा प्याफका चाहिँ पार्टनर एनजिओहरूको चाहिँ जिल्लामा चहल पहल नै फरक थियो। जब कार्यक्रम सकियो त्यसपछि एनजिओहरूको पनि तपाईँको अलिकति चाहिँ भूमिका घटेको जस्तो देखिन्छ। यो चाहिँ मेरो आफ्नो समीक्षा, मेरो आफ्नो अनुभव हो। आई एम सो सरी इफ आई एम भेरी क्रिटिक है। त्यसरी चाहिँ जो गैर सरकारी संस्थाहरूको चाहिँ यो अवस्था देखिन्छ। यो राम्रा पक्षहरू पनि मैले कुरा गरेँ, केही नराम्रा पक्षहरूको पनि अलि सुधार गर्नुपर्ने पक्षहरू, नराम्रा त नभनौँ, सुधार गर्नुपर्ने पक्षहरूको पनि मैले कुरा गरेँ। अलिकति गैर सरकारी संस्थाको सन्दर्भमा नेपालको चाहिँ पछिल्लो नीति के हो त भनेर पनि अलिकति चर्चा गरौँ। नेपाल सरकारको चाहिँ पछिल्लो यसमा चाहिँ के छ, नेपाल सरकारले लिएको पछिल्लो अडान, हामीले चाहिँ यसलाई संविधानमा के व्यवस्था गरेका छौँ, त्यसपछि चाहिँ अरू कानुनहरूले चाहिँ यसलाई के भन्छ भन्ने तरिकाले कुरा गरौँ। खास गरी चाहिँ संविधानको कुरा गर्दाखेरि चाहिँ यो सामाजिक न्याय तथा समावेशीकरणको कुरा गरेर संविधानको चाहिँ धारा 51मा जो चाहिँ हाम्रो राज्यका निर्देशक सिद्धान्त तथा नीति अन्तर्गत चाहिँ यसको चाहिँ जमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति अन्तर्गत चाहिँ यसको 14मा गएर चाहिँ के बोलेको छ भने संविधानले सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको लगानी र भूमिकालाई जवाफदेही र पारदर्शी बनाउँदै त्यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन र व्यवस्थापनका लागि एकद्वार प्रणाली अपनाउने र राष्ट्रिय आवश्यकता र प्राथमिकता क्षेत्रमा मात्र त्यस्ता संस्थालाई संलग्न गराउने, यो चाहिँ हाम्रो संविधानको व्यवस्था हो। संविधानको राज्यको निर्देशक सिद्धान्त तथा नीतिमा लेखेको व्यवस्था हो। साथीहरू, यहाँ नै हामी देख्न सक्छौँ एकद्वार प्रणाली अपनाउने र
राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र भन्ने शब्द प्रयोग भएको छ साथीहरू संविधानमा। यो संविधानको शब्दावली हो, म संविधान पढ्दैछु। त्यस्ता सङ्घ संस्थाहरूलाई चाहिँ संलग्न गराउने भनेर चाहिँ गैर सरकारी संस्थाहरूलाई चाहिँ एकद्वार प्रणालीबाट चाहिँ परिचालित गर्ने र त्यसपछि चाहिँ राज्यको प्राथमिकतामा मात्रै उनीहरू परिचालित हुन पाउने भनेर भनेको छ। अहिले चाहिँ गैर सरकारी संस्था परिचालनको सन्दर्भमा धेरैवटा कानुनले धेरै कुराहरू गरे होलान्। मैले चाहिँ स्थानीय तहमा काम गरिरहेको कारणले गर्दाखेरि चाहिँ म स्थानीय तहकै कुरा गर्छु। हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले उपाध्यक्ष वा उपप्रमुखको काम कर्तव्य र अधिकार अन्तर्गत चाहिँ उपाध्यक्ष वा उपप्रमुखको काम कर्तव्य र अधिकार दियाबमोजिम हुनेछ भन्ने चाहिँ त्यहाँ दफामा यसमा चाहिँ गैर सरकारी संस्थाको क्रियाकलापको समन्वय गर्ने भनेर चाहिँ उहाँलाई यो जिम्मेवारी दिएको छ। विगतमा चाहिँ हामीले एनजिओ डेस्क भनेर जिल्ला विकास समितिमा राखेका थियौँ। हरेक जिल्लामा एनजिओ डेस्क थियो, त्यो एनजिओहरूले कोअर्डिनेसन गर्थे। जिल्ला विकास समितिको सामाजिक विकास समितिको प्लेटफर्मभित्र एनजिओहरू रहन्थे। उनीहरूले जिल्लाको परिषद हुँदै गर्दा सामाजिक विकास समितिको बैठकमा आफ्ना चाहिँ क्रियाकलापहरू वर्षभरिमा सञ्चालन गर्ने क्रियाकलापहरू पेश गर्थे, छलफल गराउँथे, अनुमोदन गर्थे र त्यसपछि वार्षिक समीक्षा र चाहिँ सार्वजनिक सुनवाईहरूमा सहभागी हुन्थे। अहिले चाहिँ त्यो श्रृङ्खला कता कता टुटेको जस्तो देखिन्छ र चाहिँ अब गाउँपालिका नगरपालिकामा समन्वय गर्नुपर्ने र यो जिम्मेवारी उपाध्यक्ष वा उपप्रमुखलाई दिएको देखिन्छ। यो आफैमा राम्रो कुरा हो, तर यसको एउटा जटिलता चाहिँ के देखियो भने साथीहरू, अब चाहिँ उपाध्यक्ष या उपप्रमुखको चाहिँ भूमिका त ठिकै छ, तर चाहिँ यो एउटै जिल्लामा 17-18वटासम्म पालिकाहरू छन्। जस्तो कास्कीमा त 5वटा छन्, समस्या नहोला, तर चाहिँ 17-18वटा पालिकाहरू छन् र यदि जिल्लाभरिलाई कार्यक्रम एरिया बनाएर कुनै एनजिओले काम गरेको छ भने त्यो सबै पालिकामा गएर चाहिँ आफ्ना कार्यक्रमहरू चाहिँ अनुमोदन गराउने, त्यो सबै पालिकामा गएर चाहिँ आफ्ना क्रियाकलापहरूको विषयमा उपाध्यक्षको लेभलमा चाहिँ छलफल गरेर समन्वय गर्ने कुरा चाहिँ अलिकति जटिल जस्तो लाग्छ मलाई। अलि व्यवहारिक हुँदैन कि जस्तो लाग्छ। हिजो जिल्ला विकास समितिलाई अहिले हामीले जिल्ला समन्वय समिति बनाएका छौँ। समन्वय समिति भएको हुनाले उसको कार्यकारी रोल छैन। त्यो कारणले गर्दाखेरि चाहिँ एनजिओको कोअर्डिनेसन चाहिँ कता कता अलिक भ्याकुम भएको छ कि अलिकति यहाँनिर थोरै ल्यागिङ छ कि भन्ने चाहिँ मलाई लागेको छ। अब त्यसो त चाहिँ अब संविधान र चाहिँ स्थानीय सरकार सञ्चालन ऐन सबैले दिएको फ्रेमवर्क अनुसार चाहिँ प्रदेश कानुन बमोजिम अलिकति जिल्ला समन्वय समितिको भूमिका चाहिँ यहाँनिर केही रोल चाहिँ एक्सप्लोर गर्न सकिन्छ कि भन्ने चर्चा पनि भएको छ। तर यसलाई चाहिँ संविधानले नै कार्यकारी निकायको रूपमा पहिचान नगरेको कारणले त्यो सिनारियो मलाई त्यति लाइकली मानिरहेको छैन। तर केही यस्ता विषयहरू छन् जसलाई चाहिँ जिल्ला तहमा हामीले समन्वय गर्नै पर्ने देख्छु म। प्रसङ्ग आइ नै हाल्यो, जस्तो चाहिँ द्वन्द्व पीडित या हिंसा पीडित महिलाहरूको चाहिँ केही समयको लागि सेल्टर हाउस चलाउनु पर्छ। अब यो हरेक पालिकामा यो सम्भव हुने कि नहुने, त्यसले गर्दाखेरि चाहिँ यस्ता विषयहरूको लागि चाहिँ हामीलाई कुनै न कुनै एउटा कोअर्डिनेसन मेकानिजम चाहिएला। त्यसै गरी चाहिँ बालबालिकाहरू, सडक बालबालिकाहरूलाई पुनर्स्थापना गर्नुपर्ने हुन्छ। उनीहरूको लागि चाहिँ एक खालको चाहिँ पुनर्स्थापना केन्द्र र आवासीय विद्यालयहरू चलाउनु पर्ने हुन्छ। आज गैर सरकारी संस्थाले गरेका छन्, फाइन, त्यो राम्रो भएको छ। तर चाहिँ के छ भने राज्यको दायित्व त हो नि त। राज्यले चाहिँ आज बालबालिकाको हक भनेर संविधानमा लेखेको छ। अब ती बालबालिकालाई एउटा गैर सरकारी संस्थालाई जिम्मा लगाएर राज्यको दायित्व त पुरा हुँदैन होला। त्यसले गर्दा भोलि राज्यले चाहिँ त्यसरी सडक बालबालिका या चाहिँ कोही टुरा बालबालिकाहरूलाई पुनर्स्थापना गर्न पर्यो, अभिभावकत्व ग्रहण गर्न पर्यो भने त्यो मेकानिजम खै अब 753वटा पालिकामा यो सम्भव हुन्छ कि हुँदैन। एवं रीतिले चाहिँ यस्ता कैयौँ सेक्टरहरू छन्, जस्तो भनौँ अब मनस्थिति चाहिँ बिग्रेर चाहिँ मानसिक सन्तुलन गुमाएर सडकमा हिँडिरहेका सडक मानवहरू छन्। अब अहिले त मानव सेवा आश्रम जस्ता संस्थाहरूले चाहिँ कैयौँ जिल्लामा त्यस्ता मानवहरूको उद्धार गरेका छन्। तर त्यो कहिलेसम्म या चाहिँ कसको खर्चमा? एउटा फिलान्थ्रोपिक काम गर्ने, परोपकारी काम गर्ने मन भावना आफ्नो ठाउँमा छ, तर कसैले पनि आफ्नो पैतृक सम्पत्ति बेचेर परोपकारी काम गर्ने कुरा कति लजिकल हुन्छ? हाम्रो चाहिँ एउटा हामीले चाहिँ सोसल कन्ट्र्याक्ट गरेको त राज्य र नागरिक बीचको सम्झौता गरेको त हामीले त जनताले कर तिर्छ, राज्यले सुरक्षा दिन्छ, प्रत्याभूति दिन्छ, सेवा दिन्छ भनेको हो। कुनै चाहिँ मानव सेवा आश्रम जस्तो संस्था आउँछ र राज्यले गर्न सकेका काम गरिदिन्छ, उहाँलाई हालिदिन्छ, सबै समेटिदिन्छ भनेर त हामीले हिजो सामाजिक सम्झौता गरेको होइन। त्यसले गर्दाखेरि चाहिँ ढिलो चाँडो राज्यले यी विषयहरू समेट्नुपर्छ। यस्तो खालका चाहिँ विषयहरूलाई समेट्नको लागि हामीसँग प्लेटफर्महरू छैन। कैयौँ चाहिँ क्षेत्रमा हामीलाई चाहिँ जस्तो विभिन्न खालका अपाङ्गता भएका व्यक्तिहरूको लागि विद्यालयहरू चलाउनु परिन्छ। दृष्टिविहीनहरूको लागि चाहिँ हालाकि हामीले मूल एजुकेसन मूल प्रणालीमै समाहित गर्नुपर्छ भन्ने नीति त छ नै, तर कतिपयको लागि यो व्यवहारिक नहुन सक्छ। सुस्त मनस्थिति भएका बालबालिकाहरूको लागि फरक विद्यालय चाहिन सक्छ, बाहिर विद्यार्थीहरूको लागि फरक विद्यालय चाहिन सक्छ, अथवा के हो है। यदि यसमा चाहिँ मैले अलिक बाइस कुरा गरेँ भने मलाई थाहा छैन, म चाहिँ राज्यको मूल नीतिभन्दा बाहिर गयो भने थाहा छैन। यस्ता खालका चाहिँ एजुकेसनहरू दिनको लागि पनि सायद हामीलाई एउटा क्लस्टरको मोडलमा आयो भने अलिकति सहज हुन्छ कि। जस्तो जिल्लामा चाहिँ छोराछोरी या यो चाहिँ आफ्ना बालबच्चाले नहेरेका या आफ्ना छोराछोरी बालबच्चा नभएका तर सम्पत्ति अचल सम्पत्ति धेरै केही नभएका ज्येष्ठ नागरिकहरू अरू पत्र परेका छन्।
त्यस्ता खालका ज्येष्ठ नागरिकहरूलाई चाहिँ एक खालको वृद्धाश्रम या आश्रम खालको चाहिँ पनि चलाउन पर्ने हुनसक्छ। भोलि चाहिँ यी सबै चिजहरू 753वटै पालिकाहरूले चलाउन सक्दैनन्। त्यसो त पालिकाहरूलाई 2टा या 5वटा 10वटा मिलेर चाहिँ आफूले कन्सोर्टियममा आफू एउटा कन्सोर्टियम बनाएर कस्ट सेयरिङको मोडलमा गएर यी चिजहरू गर्ने अधिकार त छ, उहाँहरू यसको लागि स्वतन्त्र त हुनुहुन्छ। तर कतै कतै मैले एउटा प्रस्ताव मात्रै राख्न खोजेको, यी मैले लिएका 4-5वटा अलिकति नेग्लेक्टेड, अलिकति हामीले ध्यान दिन नसकेका क्षेत्रहरू चाहिँ यी जिम्मेवारीहरू दियो भने सायद जिल्ला समन्वय समितिलाई पनि काम पुग्छ कि। एउटा विकल्प चाहिँ यी विषयहरू जिल्ला समन्वय समितिले हेरिदिने हुनसक्छ। अर्को विषय भनेको चाहिँ हरेक प्रदेशको सामाजिक विकास मन्त्रालयले जिल्ला तहमा सामाजिक विकास मन्त्रालय अन्तर्गतको एउटा विङ राखेर त्यो विङले चाहिँ यो कामहरू गर्ने गरी गरिदिन सकिन्छ। हिजो हामीले महिला बालबालिका कार्यालयले धेरै कुराहरू गर्थ्यो, यो मध्ये चाहिँ सर्टेन सेक्टरका बाल कल्याण समितिदेखि लिएर गएर कैयौँ खालका समितिहरू थिए। ती समितिहरू अहिले छन् या छैनन् अस्पष्ट छ, त्यो कार्यालय नै अब चाहिँ अस्तित्वमा छैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति भ्याकुम भएको छ, त्यो भ्याकुमलाई चाहिँ हामीले पुरा गर्न पर्ने छ। त्यसले गर्दा या त जिल्ला समन्वय समितिलाई रोल दिएर या चाहिँ पालिकाहरूको चाहिँ एउटा कन्सोर्टियमको मोडल बनाएर 2टा 3वटा 4वटाले आपसमा समझदारी गरेर या चाहिँ प्रदेशको सामाजिक विकास मन्त्रालयले एउटा विङ बनाएर यी विषयहरूलाई चाहिँ सर्ट आउट गरिदिनुपर्छ होला। म अलिकति विषयभन्दा बाहिर गएँ, तर प्रसङ्गवश आएको विषय मैले साथीहरूलाई सुनाएको। अब गैर सरकारी संस्थाको विषयमा चाहिँ अर्को 2टा कुरा गरेर म यो भिडियो चाहिँ टुङ्ग्याउँछु। मूलत चाहिँ गैर सरकारी संस्थाको विषयमा हाम्रो अर्को राष्ट्रिय नीतिहरू के हो त अहिले? त्यसो भए हाम्रो 15औं योजनाले यसलाई के भन्छ? त्यसपछि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विकास सहायता नीति या हामीले बोलीचालीको भाषामा वैदेशिक सहायता नीति भन्ने गरेको चाहिँ नीतिले के भन्छ? पहिला चाहिँ अन्तर्राष्ट्रिय विकास सहायता नीति 2076ले गरेको कुराहरू गरौँ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076, यसको ठिक नाउँ चाहिँ अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 हो। साथीहरू, मैले अन्यत्र विभिन्न सन्दर्भमा विकास सहायता नीति या वैदेशिक सहायता नीति भनेको छु होला, फरेन एड पोलिसी भनेको छु होला। नाउँ चाहिँ यसैलाई करेक्सन गर्नु होला। ट्रु नाम चाहिँ यसको वास्तविक नाउँ चाहिँ यो हो। यहाँहरूले अर्थ मन्त्रालयको वेबसाइटमा पाउनुहुन्छ। अब अलिकति लोकसेवा आयोगको तयारी गरिरहेको साथीहरूले पक्कै पनि यसलाई डाउनलोड गरेर राख्नु भएकै होला। यसले चाहिँ गैर सरकारी अन्तर्राष्ट्रिय या राष्ट्रिय गैर सरकारी संस्था परिचालनको सन्दर्भमा चाहिँ के भन्छ भने राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमै परिचालन गर्ने संविधानको स्पिरिट अनुसारै छ। त्यसपछि चाहिँ विषयगत मन्त्रालयसँग चाहिँ सम्बन्धित संस्थाहरूले गैर सरकारी संस्थाहरूले समन्वय गर्नुपर्ने। त्यसपछि स्थानीय चाहिँ तहको सहभागितामा यो योजना तथा कार्यक्रमहरूको छनौट गर्नुपर्ने र त्यही स्थानीय तहहरूको चाहिँ रेखदेख र निगरानीमा चाहिँ कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्ने। एड म्यानेजमेन्ट प्लेटफर्ममा चाहिँ आफ्नो विवरणहरू अपडेट गर्नुपर्ने, त्यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने। जो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले प्रक्रिया पुर्याएर समाज कल्याण परिषद मार्फत ल्याएको वैदेशिक सहयोगको चाहिँ जुन पाटो छ त्यसलाई चाहिँ त्यहाँ प्लेटफर्ममा चाहिँ अपडेट गर्नुपर्ने। बाइ द वे यो विषयमा एउटा सानो चाहिँ अपडेट गरिहालौँ। जस्तो चाहिँ विदेशी सहायतालाई एनजिओले परिचालन गर्न पाउने कि नपाउने भन्नेमा चाहिँ नेपालको लागि इयरमार्क गरेको यो चाहिँ पैसा नेपालको लागि हो भनेर छुट्याएको पैसा चाहिँ एनजिओलाई परिचालन गर्न चाहिँ एनजिओले परिचालन गरिदिनु हुँदैन। एनजिओले अन्यत्रै चाहिँ पुल फन्डहरूबाट चाहिँ स्रोत ल्याउने हो। नेपाललाई छुट्याइसकेको पैसामा चाहिँ क्लेम नहालिदिनुहोस् भनेर नेपाल सरकारले त्यो खालको पोलिसी बनाएको छ। यसै गरी चाहिँ विकासमूलक कार्यहरू चाहिँ गर्नुपर्ने। गैर सरकारी संस्थाहरूले चाहिँ विकास आर्थिक सामाजिक विकासकै क्षेत्रमा केन्द्रित हुनुपर्ने र 2टा चिजहरू गर्न नपाइने। धर्मसँग सम्बन्धित धर्म प्रचार भन्न खोजिया होला, यो धार्मिक चाहिँ गतिविधि र क्रियाकलाप तथा राजनीति खालका गतिविधिहरू गर्न नपाइने। सरकारको विरोध या समर्थन खालका राजनीतिक खालका धरना जुलुसहरू गर्न नपाइने र धर्मसँग जोडिएका गतिविधिहरू गर्न नपाइने। त्यसपछि चाहिँ सरकारले गैर सरकारी संस्थाहरूलाई यदि समयको लागि यो क्षेत्रमा परिचालन गर्ने भनेर क्षेत्र तोक्न सक्ने, एउटा भौगोलिक क्षेत्र पनि, अर्को कार्यक्रम कार्यान्वयन गर्ने क्षेत्र पनि तोक्न सक्ने। त्यसै गरी प्रशासनिक खर्च 20% को सीमामा राखिदिनु पर्ने। गैर सरकारी संस्थाहरूले चाहिँ आफ्नो प्रशासनिक खर्च कति हो चाहिँ नभनिदिने। कहिलेकाहीँ के हुन्छ भने 1 करोड पैसा आएको छ भने कार्यक्रम खर्च चाहिँ 30 लाख, प्रशासनिक खर्च 70 लाख पनि भइसकेको हुन सक्ने। त्यो चरणमा एउटाले अर्कोसँग चाहिँ आइएनजिओले एनजिओसँग चाहिँ नेसनल एनजिओले लोकल एनजिओले नै काम कारवाही गर्दा स्थानीय चाहिँ अरू चाहिँ त्यहाँका चाहिँ कोही चाहिँ अगुवाहरूलाई कार्यक्रम दिँदाखेरि चरणमा स्रोत चुहावट हुने एउटा हामीले चित्र देख्छौँ नि। ठुलो धाराबाट पानी आएको, त्यसपछि पानी घट्दै गएर जनताले गरेर तप्प चुहिएको खालको करिब एनजिओहरूको त्यो खालको चाहिँ स्रोत विनियोजन नहोस् भन्नको लागि चाहिँ प्रशासनिक खर्चलाई 20% को सीमा चाहिँ सरकारले तोकिदिएको छ। यसै गरी चाहिँ वर्षभरिमा सञ्चालित क्रियाकलाप, आफूले चाहिँ ल्याएको आय र आफ्नो खर्च भएको विवरण सहितको आय व्यय विवरण, खास गरी खर्च विवरण सार्वजनिक गर्नुपर्ने। त्यसपछि चाहिँ नेपाललाई इयरमार्क गरेको चाहिँ स्रोत साधनमा चाहिँ लबिङ गरेर लिइदिन नहुने, मैले अघि पनि भने यो। त्यसपछि समाज कल्याण परिषदले चाहिँ यसको नियमन गर्ने, समाज कल्याण परिषदले अभिलेख राख्ने, समाज कल्याण परिषद र यसमा चाहिँ खास गरी वैदेशिक सहायताको स्वीकृतिको लागि चाहिँ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको लेभलमा एउटा समिति छ, एउटा त्यो समितिले चाहिँ यसलाई एप्रुभ गरिदिने त्यो खालको र अर्थ मन्त्रालयसँग चाहिँ
र एएमपीसँग चाहिँ यसको रेगुलर अर्थ मन्त्रालयको सम्बन्धित चाहिँ डेस्कसँग चाहिँ रेगुलर सम्पर्कमा रहेर काम गर्नुपर्ने भनेर चाहिँ अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076ले बोलेको छ भने 15औं योजनाले चाहिँ गैर सरकारी संस्थाहरूको परिचालनको विषयमा चाहिँ यस्तै यस्तै कुराहरू गरेको छ। कतिपय कुराहरू उही विषयहरू छ, म चाहिँ नदोहोऱ्याइकन जो डब्लिएको या चाहिँ सिमिलर चाहिँ भाव आउने विषयहरू छ त्यसलाई मैले टिपेको छैन, त्यो बाहेक अरू विषय मात्रै भन्छु। जस्तो खास गरी जवाफदेही र पारदर्शिता चाहिँ गैर सरकारी संस्था परिचालनको क्षेत्रमा जवाफदेही र पारदर्शिता बढ्नुपर्ने। त्यसपछि चाहिँ अर्को चाहिँ सहयात्रीको रूपमा सरकारले व्यवहार गर्ने, सरकारले गैर सरकारी संस्थाहरूलाई चाहिँ एउटा आफ्नो चाहिँ विकासका चाहिँ अभियानहरूमा आफ्नो कार्यक्रमहरूमा चाहिँ एउटा साझेदार र सहयात्रीको व्यवहार गर्ने। त्यसपछि चाहिँ गैर सरकारी संस्थाहरूको सामाजिक परिचालनमा अलिकति अनुभव र उनीहरूको चाहिँ काम गर्ने विशिष्ट चाहिँ क्षमता हुने भएको हुनाले सामाजिक परिचालनका क्षेत्रमा उनीहरूलाई जोड दिने र उनीहरू जनताको जीवनस्तर सुधार गर्ने खालका क्रियाकलापमा केन्द्रित हुनुपर्ने। त्यसपछि चाहिँ दिगो विकासमा अब एसडिजीमा पनि एसडिजीलाई कार्यान्वयन गर्नको लागि जुन हाम्रो फन्डिङ ग्याप छ त्यो ग्यापलाई चाहिँ फुलफिल गर्नको लागि र एसडिजीलाई लोकलाइज गरेर कार्यान्वयन गर्ने सन्दर्भमा या एसडिजीको विषयमा हामीले जुन कस्टमाइज गरेका नेपालका इन्डिकेटरहरू छन् या चाहिँ जो समग्र चाहिँ नेपालको लागि बनाएका इन्डिकेटरहरू छन् त्यो इन्डिकेटरहरू हासिल गर्न चाहिँ गैर सरकारी संस्थाहरू परिचालन गर्न सकिने, परिचालित हुनुपर्ने लाइनको चाहिँ यसले कुरा गरेको छ। त्यसै गरी चाहिँ 15औं योजनाले गैर सरकारी संस्थाहरूको विषयमा चाहिँ अझै पनि हामीले प्रयास गर्दै पनि समाधान नभएका केही समस्याहरूको चाहिँ यसले उठान गरेको छ। खास गरी अझै पनि विभिन्न गैर सरकारी संस्थाहरू र राज्यका निकायहरूको बीचमा चाहिँ सहकार्य नभएको कुरा यसले गर्छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू त्यो पनि विभिन्न प्रकारका गैर सरकारी संस्थाहरू र चाहिँ नेपालका अरू गैर सरकारी संस्थाहरू या राज्यको निकायको काम कारबाहीको बीचमा चाहिँ दोहोरोपनको कुरा गर्छ। अझै पनि हाम्रो चाहिँ यो कामको सुपरिवेक्षण काम भइरहेछ त्यसको सुपरिवेक्षण तथा कामको अनुगमन तथा मूल्याङ्कन अझै पनि कमजोर रहेको कुरा यसले ल्याउँछ। अझै पनि हामीले गैर सरकारी संस्थाबाट सञ्चालित क्रियाकलापहरूको चाहिँ एकीकृत तथ्याङ्क चाहिँ हामीले लिन सकेका छैनौँ। गैर सरकारी संस्थाहरूले काम गरे, आफ्नो चाहिँ रिपोर्टिङ जहाँबाट स्रोत साधन आएको छ त्यो मेकानिजममा रिपोर्टिङ गरे, जिल्ला विकास समिति त्यति बेलाको अहिले जिल्ला समन्वय समिति या पालिकामा एक खालको प्रगति विवरण दिए, त्यसपछि कार्यक्रम सकियो। त्यो नेसनल एकाउन्टमा त्यो आउँदै आएन। त्यसले गर्दा मैले वैदेशिक सहायताको विषयमा भिडियो बनाउँदा भनेको थिएँ माइक्रो म्याक्रो प्याराडक्सको कुरा चाहिँ स्थानीय तहमा गएर हेर्दा सबै कुरा भएको छ, नेसनल तहमा आएर हेर्दाखेरि त केही पनि देखिँदैन। त्यस्तो खालको चाहिँ समस्या अझै पनि छ, त्यसलाई हटाउने गरी चाहिँ कुराहरू। त्यसपछि अझै पनि गैर सरकारी संस्थाहरूको सूचना चाहिँ सबै जनताले चाहिँ चाहेको व्यक्तिले थाहा पाउने गरी पुगिरहेको छैन। गैर सरकारी संस्थाहरू चाहिँ सूचनाको नेटवर्कमा अझै सूचना चाहिँ बढाउनु पर्ने, कसरी काम गरिरहेछन्, के काम भइरहेछ, क्रियाकलापहरू के हो, स्वीकृत बजेट के हो, कार्यक्रम के हो, कसरी चाहिँ उनीहरूले काम गरिरहेछन्, को मान्छे कुन जिम्मेवारीमा रहेर काम गरिरहेछन्, त्यो खालको चाहिँ अवस्था चाहिँ हुनु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ सूचनाको चाहिँ कुराहरूमा र तथ्याङ्कको कुराहरूमा अझै कमजोरी छ भन्ने कुराहरू। गैर सरकारी संस्थाहरूको आन्तरिक सुशासन कमजोर छ, यसमा कुनै दुविधा नै छैन। खास गरी के देखिने भने गैर सरकारी संस्थाहरूको चाहिँ पदाधिकारीहरूले त्यसो त चाहिँ यसका चाहिँ अध्यक्ष सचिव लगायतका पदाधिकारीहरू आफै कर्मचारी भएर त्यही संस्थामा बस्न पाइँदैन, राज्यले बनाएको मापदण्डले त्यो दिँदैन। तर कुनै न कुनै रूपमा चाहिँ आफैलाई बेनिफिटेड गर्ने गरी चाहिँ काम गरिदिने, जस्तो चाहिँ आएको स्रोत साधन छ भने आफ्नै परिवारका सदस्यहरूलाई धेरै चाहिँ अब ह्यान्डसम तलबहरू दिएर चाहिँ कर्मचारीको रूपमा राखिदिने, अथवा साथीहरू मिलेर एकजना अध्यक्ष हुने अर्कोले चाहिँ कार्यकारी निर्देशक भएर चलाउने अनि अर्को अध्यक्ष हुने अर्कोले कार्यकारी निर्देशक भएर चलाउने, अथवा बैठक भत्ता लगायत नै यति धेरै राखिदिने, अनुगमन भत्ताहरू लगायत यति धेरै राखिदिने कि आएको स्रोत साधन आफैले सकेसम्म दोहन गरिदिने, त्यो खालको समस्याहरू छ। त्यसको अलावा अब खरिदका क्रियाकलापहरू बाँड्दा, सामग्रीहरू वितरण गर्दाखेरि विभिन्न खालका चाहिँ तपाईँको पारदर्शिता नभएका कुरा, गुणस्तर नभएका कुराहरू, डबल रिपोर्टिङ भएका कुराहरू, त्यो खालका चाहिँ कमी कमजोरीहरू पनि छँदैछ। त्यसले गर्दा आन्तरिक सुशासन कमजोर भएको। त्यसपछि हामीले भने बमोजिम गैर सरकारी संस्था मार्फत यति धेरै उपलब्धि ल्याउँछौँ भन्दै पनि वर्षको 35-40 करोड अरब रुपियाँ चाहिँ यो च्यानलबाट परिचालित हुँदै पनि बजेटको नेटवर्कभित्र पनि नआउने, त्यसपछि चाहिँ राज्यको टोटल बजेटमा रिफ्लेक्ट पनि नभइदिने, वैदेशिक सहायता नीतिले त्यो कुरा बोल्दै पनि हामी त्यतातिर उपलब्धि हासिल गर्न नसक्ने, बजेटलाई छलेर ल्याउने, भोलि कार्यक्रम कार्यान्वयन गर्दा यसो चाहिँ कुनै न कुनै तहले चाहिँ कार्यक्रम कार्यान्वयन भयो भनेर चाहिँ एउटा सामान्य दिएको सर्टिफिकेटको आधारमा चाहिँ आफ्नो चाहिँ खर्चहरू फरफारक गरिदिने, त्यो खालको चाहिँ र समग्रमा गएर हेर्दा चाहिँ उपलब्धिहरू मापन गर्न नसकिने, यो खालका चाहिँ समस्याहरू भइरहेछन्। अब वैदेशिक सहायताबाटै आएको चाहिँ विषयहरूमा पनि उपलब्धि नाप्न सकिएको छैन र यिनीहरूको नियमन चाहिँ सरकारले नियमन गर्ने भन्यो। कहिले हामीले जिल्ला विकास समितिमा एनजिओ डेस्क भन्यौँ, एनजिओ डेस्कमा चाहिँ गएर खास गरी आफ्नो चाहिँ डकुमेन्टहरू दिनै चाहिँ उत्साहित नहुने,
अब त्यसपछि हुँदा हुँदा त विभिन्न चाहिँ राजनीतिक विचारधारासँग आबद्ध भएर एनजिओहरूको नेटवर्क बनाउने र त्यो नेटवर्क मार्फत चाहिँ यदि गैर सरकारी संस्थासँग सम्बन्धित कानुनहरू अलिकति नियमन कडा हुन थाल्यो भने लबिङ गरेर त्यो हुन नदिने खालको चाहिँ यसले गर्दाखेरि अलिकति हाम्रो सफ्ट स्टेटको अलिकति राज्यको चाहिँ कमजोरीको अलिकति चाहिँ यो खालको चाहिँ हाम्रो संक्रमण कालको चाहिँ लाभ अझ लिइरहन खोज्ने मैले त्यसै फ्रान्सिस फुकुयामालाई पटक पटक कोट गरिरहेको छैन। राज्य बलियो भएन भने यस्ता खालका गतिविधिहरू अनेक गतिविधिहरू यो त गैर सरकारी संस्थाको गतिविधिको त त्यति धेरै अझ चाहिँ त्यति जटिल नहोला अरू कयौँ खालका गतिविधि हुन्छन् त्यसले गर्दा राज्य बलियै हुनुपर्छ भनेर उनले जोड दिएका छन्। त्यही कुरा चाहिँ हाम्रो अझै पनि हामीले नियमनलाई फितलो बनाएका छौँ। अब स्थानीय तहमा यसलाई कसरी मोनिटरिङ गर्ने मैले अहिले भने जिल्ला तहमा त रिपोर्टिङ लिन सकिराखिएको थिएन। अब यति धेरै पालिकाहरू हुँदाखेरि हरेक पालिकाले कसरी सक्ने एउटा पालिकाले कारवाही गर्न पाउने कि नपाउने त्यसपछि चाहिँ यसको चाहिँ विषय के हो जिल्लामा दर्ता हुने संस्था भएको हुनाले अब जिल्ला प्रशासन कार्यालयले चाहिँ गर्ने कारवाहीको पाटो पनि त्यति स्पष्ट चाहिँ नदेखिने त्यसले गर्दा समयमा कहिलेकाहीँ नवीकरण पनि नभएको अडिट रिपोर्ट नबुझाएको वर्षौं वर्ष हुने त्यसले गर्दा चाहिँ साधारण सभा या अधिवेशन नभएको वर्षौं वर्ष हुने हामी उनीहरूलाई कुनै कारवाही गर्न नसकिने न राज्यले समिति विघटन गर्न सक्छ। यो खालको चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ गैर सरकारी संस्थाहरूको नियमन अझै पनि फितलो रहेको कुराहरू चाहिँ मैले यहाँ वृद्धि गरेँ। त्यही नै कुरा हाम्रो 15 योजनाले उठाएको छ। अब 15 योजनाले यसको चाहिँ समाधान पनि गर्ने अब हामीले के गर्ने त भनेर यसलाई चाहिँ रिकमेन्डेसन पनि गरेको छ। हाम्रो कोर्स अफ एक्सन फ्युचर कोर्स अफ एक्सन पनि पहिचान गरेको छ। अब हामी यिनै कुराहरूलाई चाहिँ रिभर्स गरेर हेर्न सक्छौँ या चाहिँ यसरी विश्लेषण गर्न सक्छौँ। अब सहकार्यको चाहिँ खाका बढाउने दोहोरोपनहरू हटाउने एमएनईलाई चाहिँ अब बलियो बनाएर लाने कामको चाहिँ एमएनई मात्रै होइन सुपरिवेक्षण र अनुगमन तथा मूल्याङ्कन फरक कुरा हो। सुपरिवेक्षण चाहिँ डे टु डे एउटा सुपरभाइजरले नै हेर्ने तहमा चाहिँ गरिन्छ भने अनुगमन तथा मूल्याङ्कन त अझ काम भइसकेपछि हुन्छ। अनुगमन चाहिँ पनि आवधिक हुने भएको हुनाले सुपरिवेक्षणकै लेभलमा गएर चाहिँ कामको निगरानी गर्न पर्ने कुराहरू अब एकीकृत तथ्याङ्कलाई चाहिँ अब एड म्यानेजमेन्ट प्लेटफर्म एउटा छ त्यसको अलावा भएका उपलब्धिहरूलाई चाहिँ विभिन्न खालका चाहिँ यो मोनिटरिङका चाहिँ सफ्टवेयरहरू मार्फत यसलाई एकीकृत गर्ने कुराहरू सूचनामा चाहिँ उनीहरूलाई चाहिँ गैर सरकारी संस्थाहरूलाई सूचना सञ्जालभित्र आबद्ध गर्ने कुराहरू त्यहाँभित्रको आन्तरिक सुशासनलाई चाहिँ मजबुत बनाउन चाहिँ लागि पर्ने कुराहरू त्यसपछि चाहिँ अलिकति उपलब्धि देखिने खालका उपलब्धिहरूको चाहिँ विषयमा काममा केन्द्रित गर्ने कुराहरू नियमनलाई प्रभावकारी बनाउने कुराहरू नेपाल सरकारले भने बमोजिम यहाँको इयरमार्क भएको रकम चाहिँ परिचालन गर्न नदिने कुराहरू आफ्ना कार्यक्रमहरू चाहिँ नगरपालिका या गाउँपालिकामा चाहिँ घोषणा गरेर त्यहाँको चाहिँ अधिवेशन त्यहाँको चाहिँ वार्षिक चाहिँ सभाबाट अनुमोदन गराएर जाने कुराहरू त्यसै गरी चाहिँ विषयगत मन्त्रालयहरूसँग समन्वय गर्ने कुराहरू एड म्यानेजमेन्ट प्लेटफर्मलाई चाहिँ आफ्नो कार्यक्रमहरू त्यहाँ चाहिँ इन्ट्री गर्ने त्यहाँबाट अपडेट गर्ने त्यहाँ सबै चाहिँ विवरणहरू टिपाउने कुराहरू र त्यसपछि चाहिँ गएर चाहिँ वास्तवमा अलिकति पारदर्शी हिसाबले अलिकति जिम्मेवार अलिकति जवाफदेही भएर चाहिँ काम गर्ने खालका कुराहरूमा चाहिँ हाम्रो नीतिले चाहिँ प्रकाश पारेको छ। नीतिले चाहिँ त्यसरी परिचालन गर्नुपर्छ भनेर चाहिँ जोड दिएको छ। यसरी अब गैर सरकारी संस्थाको चाहिँ अब म निष्कर्षमा पुगेँ। गैर सरकारी संस्था मैले सुरुमै भनेको थिएँ राज्यभन्दा बाहिरको तर चाहिँ नागरिक स्तरमा चाहिँ गठन गर्न हामीले चाहिँ दिने गरी चाहिँ छुट दिएका छौँ। त्यसरी नागरिक स्तरमा चाहिँ काम गर्ने गरी जनतालाई चाहिँ वस्तु तथा सेवा पुर्याउँछु पारदर्शी हिसाबले काम गर्छु भन्ने तरिकाले सबै जनतालाई चाहिँ सबै नागरिकहरूलाई सदस्यता खुला राख्छु भन्ने तरिकाले स्थापित हुने गैर सरकारी संस्थाहरू जो हाम्रा 77वटा जिल्ला प्रशासन कार्यालयमा कुनै पनि कार्यालयमा दर्ता हुन सक्छन्। एउटा कार्यालयमा दर्ता भइसकेपछि समाज कल्याण परिषदमा आबद्ध हुन पाइन्छ। समाज कल्याण परिषदमा आबद्ध भइसकेपछि अर्को जिल्लामा गएर पनि त्यसको चाहिँ नेटवर्क या शाखा खोल्न पाइन्छ। यसरी चाहिँ काम गर्ने गैर सरकारी संस्थाहरूले आफूले चाहिँ कसरी स्रोत ल्याउने कसरी स्रोत जुटाउने कसरी खर्च गर्ने कसरी हिसाब राख्ने र राज्यको प्राथमिकतामा उनीहरू कसरी परिचालित हुने त्यो खालको चाहिँ खाका अहिलेको हाम्रो विभिन्न कानुनहरूले चाहिँ त्यो दिएको छ। संविधानले नै उनीहरूलाई राज्यको प्राथमिकतामा मात्र परिचालन गर्ने कुरा गरेको छ। स्थानीय सरकार सञ्चालन ऐनले उपमेयर या उपाध्यक्षलाई चाहिँ यसको कार्यक्रमहरूको चाहिँ समन्वय गर्ने जिम्मेवारी दिएको छ। यसरी चाहिँ संस्था दर्ता ऐन र समाज कल्याण परिषद ऐनले अन्तर्राष्ट्रिय सहयोग कसरी परिचालन गर्ने सङ्घ संस्था कसरी दर्ता गर्ने कुरा व्यवस्थापन गरेको छ। जिल्ला प्रशासन कार्यालयले संस्था दर्ता गर्दाखेरि गर्नुपर्ने कुराहरू हेर्नुपर्ने कागजातको बारेमा तत्त नियमावली विभिन्न खालका चाहिँ विभिन्न समयका परिपत्र र कार्यविधिहरूले स्पष्ट पारेको छ। यसरी नेपालमा गैर सरकारी संस्थाहरू अझै पनि पारदर्शी भएनन् झोलामा एनजिओ बोकेर हिँडे भन्ने खालका चाहिँ आरोप प्रत्यारोपहरूबाट गुज्रिँदैछन्। पारिवारिक भए कम्पनी एउटा व्यक्तिगत प्राइभेट लिमिटेड जस्तो गरी चलाए वान मेन कम्पनी जस्तो भएर चलाए भन्ने छ विभिन्न आरोपहरू छ। र अर्को एउटा आरोप चाहिँ के छ भने साथीहरू गैर सरकारी संस्था चाहिँ सक्रिय भएर संसारको चाहिँ के अरे ट्रान्सफर्मेसन भएको एकदमै देशको रूपान्तरण भएको देश विकसित भएको संसारमा एउटा पनि इक्जाम्पल छैन भनिन्छ। गैर सरकारी संस्थाले बनायो फलाना देश भन्ने चाहिँ कहीँ पनि छैन।
कतै पनि हामीसँग उदाहरण छैन भनेर भनिन्छ। र एउटा चाहिँ अलिकति धेरै एनजिओहरू परिचालन हुने देश चाहिँ बङ्गलादेश पर्दो रहेछ। बङ्गलादेशमा ग्रामीण चाहिँ एउटा अभियान चाहिँ चल्यो, मोहम्मद युनुसले चलाउनु भयो। त्यो ग्रामीण अभियानको बारेमा साथीहरूले सुन्नुभयो होला। मोहम्मद युनुस जो चाहिँ अब नोबेल चाहिँ पुरस्कारबाट सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ। त्यहाँको गरिबी निवारणमा चाहिँ उहाँले योगदान गरेको भनेर शान्ति पुरस्कारै पाउनु भएको हो। उहाँहरू जस्ता चाहिँ के अरे व्यक्तिहरूले पनि गैर सरकारी संस्थाहरू चलाउनु भयो। त्यसैको सायद अब देखासिकी धेरैले गरे र बङ्गलादेश चाहिँ असाध्यै धेरै चाहिँ अब यो प्रति हजार चाहिँ उसमा जनसङ्ख्यामा अनुपातमा हेर्दा या इभन पर क्यापिटामा गएर हेर्दा प्रति व्यक्तिमा गएर हेर्दा चाहिँ एनजिओको सङ्ख्या अत्यधिक भएको चाहिँ देशमा बङ्गलादेश पर्छ। अब अहिले बङ्गलादेश चाहिँ एकदमै ट्रान्सफर्मेसनको चरणमा छ। त्यो अर्कै कारणले छ। त्यो चाहिँ अब शेख हसिना प्रधानमन्त्री भइसकेपछि लगातार दोस्रो तेस्रो कार्यकाल उहाँले चुनाव जितिसकेपछि र त्यसपछि उहाँको एउटा स्टेबल लिडरसिपमा चाहिँ यो भइरहेछ। इभन कोभिडमा पनि बङ्गलादेशको मैले एउटा रिपोर्ट हेरिरहेको थिएँ, उनीहरू अलमोस्ट 6% को ग्रोथ गरिरहेछ अहिले बङ्गलादेशले। अब हामीहरूको अलमोस्ट चाहिँ 0 को लेभलमा पुग्दाखेरि पनि त्यो बङ्गलादेशको ट्रान्सफर्मेसन आउन्टामा छ। तर चाहिँ त्यो एनजिओको कारणले होइन। हिजो चाहिँ बङ्गलादेशमा के खालको ठट्टा गर्थ्यो अरे भने युवाहरूको विषयमा कुरा गर्नु पर्यो भने मैले यसलाई जोककै रूपमा साथीहरूलाई सुनाउँछु। यदि चाहिँ बङ्गलादेशको युवा चाहिँ कुनै केटो चाहिँ केटी हेर्न गयो अथवा केटा र केटीको प्रसङ्ग चल्यो भने चाहिँ कस्तो छ केटो भनेर चाहिँ चर्चा गर्दै जाँदाखेरि चाहिँ केटो यस्तो छ उस्तो छ, उदाहरणको लागि यदि पढेको छ, त्यसपछि फलान ठाउँमा जागिर गर्छ, अब ढाकामा या चाहिँ चटगाउँमा या फलान ठाउँमा घर छ, यो भन्दै जाँदाखेरि चाहिँ त्यति हुँदा पनि छोरी दिन्थेनन् अरे क्या। अनि अन्तिममा चाहिँ एउटा एनजिओ पनि छ उसको भनेपछि बल्ल छोरी दिन्थे अरे। एउटा मजाकको रूपमा बङ्गलादेशीहरूलाई उडाउनको लागि प्रयोग हुन्छ यो कुरा। त्यसले गर्दाखेरि चाहिँ यो हो कि होइन मलाई ट्रुथ थाहा छैन। तर चाहिँ त्यति धेरै चाहिँ फार्मिङ भएको, त्यति धेरै चाहिँ कल्टिभेसन भएको थियो एनजिओहरूको, मसरुमिङ भएको थियो एनजिओहरू बङ्गलादेशमा। तर आज बङ्गलादेश ट्रान्सफर्मेसनको चाहिँ चरणमा त छ, तर एनजिओको कारणले होइन, देशले लिएको इकोनोमिक चाहिँ पोलिसी र स्ट्रङ लिडरसिपको कारणले अगाडि बढिरहेछ। विथ दिस नोट होइन, गैर सरकारी संस्थाहरूलाई म नराम्रो नै चाहिँ भन्दिनँ। उनीहरूले कैयौँ क्षेत्रमा चाहिँ गएर, जस्तो रेड क्रस जस्ता चाहिँ एनजिओ पनि छन् जो एनजिओकै प्लेटफर्मबाट चलेका छन्। त्यसो त रेड क्रसको अहिले अर्को विवाद छ, त्यतातिर नजाउँ। तर चाहिँ यस्ता खालका कैयौँ परोपकारी र रेपुटेड संस्थाहरू छन्। तर त्यति हुँदाहुँदै पनि समग्रमा आइएनजिओजहरूको यो पनि के देखियो साथीहरू भने, हामीले हेर्दाखेरि हामी युएनडिपी भन्छौँ या हामीले चाहिँ एकदम रेपुटेड एनजिओ भन्छौँ, उनीहरूले पनि हाम्रै विषय चाहिँ सेभ द चिल्ड्रेन भन्छौँ या के भन्छौँ, यस्ता संस्थाहरूले पनि हाम्रो यहाँको चाहिँ परिवेश, यहाँकै विषयलाई चाहिँ लिएर गएर चन्दा उठाएर लिएर आएर काम गर्ने रहेछन् क्या। त्यसले गर्दा हो उनीहरूले नै चन्दा उठाइदिएको कारणले हामीले मेहनत गर्नु परेन आफ्नो ठाउँमा, ठिक छ, त्यो स्रोत आएको राम्रै हो। तर चाहिँ त्यसरी चाहिँ ल्याएको स्रोत पनि उनीहरू आफैमा डोनर होइनन्। उनीहरूसँग पनि चाहिँ हो केही छन् जो चाहिँ उनीहरूलाई नियमित रूपमा थोरै थोरै पैसा चन्दा दिन्छन्। त्यो चाहिँ हो। तपाईँले सेभ द चिल्ड्रेनको विज्ञापन पनि देख्नुहुन्छ बेला बेलामा, कुनै एउटा दुखी बच्चालाई चाहिँ तपाईँले मासिक 500 या 1000 कति दिएर चाहिँ यसको एजुकेसनमा हेल्प गरिदिनुहोस् भन्ने खालको। तर 1-to-1 लिङ्केज चाहिँ हुँदैन। बास्केट फन्डमा पैसा आएर त्यसपछि काम गर्ने भएको हुनाले त्यो चाहिँ अलिकति मोनिटरिङ गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। यसरी चाहिँ यो गैर सरकारी संस्थाहरूको लाइनबाट आउने सहयोगहरूको पाटो चाहिँ उनीहरूले पनि फेरि या चाहिँ हाम्रा दात्री निकाय, दात्री मुलुक या ठुला ठुला खालका विकास साझेदारहरूसँगै पहल गरेर स्रोत आउने होला, या अलिकति फिलन्थ्रोपिक या परोपकारी मान्छेहरूबाट चाहिँ रिसोर्सहरू चाहिँ कुनै तरिकाले चाहिँ जुटाउने होला। त्यो कारणले गर्दाखेरि रिसोर्स जुटाउन गैर सरकारी संस्थाहरूलाई पनि सजिलो चाहिँ छैन। तर यहाँ आएर काम गर्दाखेरि चाहिँ उनीहरू ट्रान्सपरेन्ट चाहिँ भइदिनु पर्यो। त्यसको चाहिँ म्याक्सिमम चाहिँ बेनिफिट चाहिँ नेपाली जनताले पाउनु पर्यो। त्यो पनि मार्जिनलाइज, एकदम विकासमा पछाडि परेको, आर्थिक सामाजिक हरेक किसिमले चाहिँ पछाडि परेको वर्ग र समुदायले पाउनु पर्यो। यसरी हेर्दाखेरि गैर सरकारी संस्थाको स्कोप अझै पनि छ। अब हामी त अझ लोकतन्त्रमा छौँ। लोकतन्त्रमा चाहिँ नागरिक सङ्गठन गठन गर्न हामी रोक्न सक्दैनौँ। अब हिजो चाहिँ डेभलपमेन्ट ओरिएन्टेड चाहिँ एनजिओहरू हुन्थ्यो होला, अब चाहिँ गएर वातावरण बचाउनको लागि, अवेरनेसको लागि, कन्ज्युमर राइटको लागि, रिभर प्रोटेक्सनको लागि, त्यसपछि चाहिँ गएर सरकारलाई खबरदारी गर्नको लागि पनि गैर सरकारी संस्थाहरू बन्न सक्छन्। त्यसले गर्दा यसको स्कोप समाप्त भएको छैन। तर गैर सरकारी संस्था कर्मी साथीहरूले पनि यसलाई चाहिँ एउटा संस्थालाई, गैर सरकारी संस्था चलाउने कुरालाई एउटा पेसाको रूपमा चाहिँ नलिएर यसलाई एउटा सामाजिक कामको रूपमा लिएर अगाडि बढिदिनु भयो भने भोलिका दिनमा समस्याहरू घटेर जाने अवस्था देखिन्छ। त्यसैले गर्दा गैर सरकारी संस्थाहरू अत्यावश्यकीय खराब तत्त्व भनौँ, नेसेसरी इभिल भनौँ अहिलेको लागि नेपालको सन्दर्भमा, यो मेरो निचोड हो। तपाईँहरू सहमत हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। त्यसरी चाहिँ गैर सरकारी संस्थाहरूको यिनै कुराहरू गर्दै, हाम्रो पोलिसीको यही समीक्षा गर्दै गैर सरकारी संस्थाहरूलाई थप एकाउन्टेबल बनाएर परिचालन गर्नुपर्छ र यिनीहरू आवश्यक छन्, यिनीहरूको औचित्य अझै पनि समाप्त भएको छैन भन्ने निष्कर्ष निकाल्दै म यो भिडियो यहीँ टुङ्ग्याउँछु साथीहरू। हस्, धन्यवाद, नमस्कार। मलाई सुनिदिनु भएकोमा धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद।